आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम उठौँ समृद्धिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाले जुन खुल्ला मञ्चमा खाना वितरण गरिरहेका विभिन्न समूहलाई त्यहाँबाट खाना वितरण नगर्नु भनेर निर्देशन जारी गरेको अवस्था र यसले निम्त्याएको विभिन्न चर्चा र परिचर्चा साथसाथै जसरी काठमाडौँको एउटा मुटुको रूपमा रहेको खुल्ला मञ्च र त्यसलाई बारम्बार यसमाथि गइरहेका विभिन्न प्रसङ्गहरू, खास गरेर खुल्ला मञ्च जोगाइराख्ने काठमाडौँको एउटा सौन्दर्यतालाई बचाइराख्ने का नाममा विभिन्न समयमा त्यहाँ भएका गतिविधि र अहिले पछिल्लो समय काठमाडौँको जुन खुल्ला मञ्च एरिया छ त्यो एरियामा कोरोना संक्रमण सँगसँगै त्यहाँ निःशुल्क खाना वितरण गरिएको थियो र खाना वितरण गरिसकेपछि एउटा काठमाडौँको सौन्दर्यतामा केही आँच आएको र खास गरी त्यहाँ फोहोर व्यवस्थापनको लागि समस्या परेको, जसले गर्दा त्यहाँबाट दुर्गन्ध फैलिने भन्ने कारण देखाउँदै महानगरपालिकाले त्यहाँ खाना वितरण गर्नेहरू र खाना खानेहरूलाई रोक लगाउने निर्णय गरिसकेपछि यसको चौतर्फी रूपमा टीका टिप्पणी हुन थालेका छन्। के वास्तवमै महानगरपालिकाले टुडीखेलको सौन्दर्यतालाई बचाइराख्नको लागि यस्तो निर्णय गरेको हो, अथवा अर्कोतर्फ कोरोना नियन्त्रणको पहलका लागि जसरी सरकार र स्थानीय तहहरू लागि परिरहेका छन् यसमध्ये यो टुडीखेलको खाना खाने कार्यक्रमलाई पनि स्थगित गरिएको हो, अथवा अन्य कुनै कारणहरू छ जुन कारण टुडीखेलमा दिनौँ जसो खाना खुवाउने कार्यक्रमलाई चाहिँ रोक लगाउने भनेर भनिएको छ। खासमा वास्तविक कुराकानी के हो र किन टुडीखेलमा खाना खानेहरूलाई रोक लगाइँदैछ र महानगरले यस्तो निर्णय किन गर्नु पर्यो भन्ने विषयसँग सम्बन्धित रहेर आज हामी टुडीखेल पुनः विवादमा भन्ने विषयमा आधारित रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ, जसको लागि हामीले आज आमन्त्रण गर्ने प्रयास गरिरहेका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल, त्यस्तै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष भाइराम खड्गी, त्यस्तै गरी हाम्रो टिम नेपालका संयोजक विमल पन्त हुनुहुन्छ, जसको टिमले त्यहाँ टुडीखेलमा दिनौँ जसो खाना खुवाइरहेको छ भने त्यस्तै अर्को टिम र एउटा सामाजिक अभियन्ता हुनुहुन्छ सुनिल केसी हुनुहुन्छ। उहाँसँग जोडिएर यो साँच्चीकै महानगरको सौन्दर्यता र त्यहाँ फोहोर भएका कारण महानगरले यस्तो निर्णय गर्न पुगेको हो, अथवा वास्तविकता के हो र अभियन्ताहरूले कसरी खाना खुवाइरहेका छन्, अभियन्ताको स्रोत के हो र टुडीखेल बाहेक अथवा खुल्ला मञ्च बाहेक अन्य एरियामा पनि खाना खुवाउने व्यवस्था गर्न सकिन्छ या सकिँदैन भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्ने जमर्को गर्नेछौँ। दर्शकबिन हामीसँग यतिखेर सामाजिक अभियन्ता सुनिल केसीजी जोडिनु भएको छ। हामी उहाँसँग जोडिएर कुराकानी गर्नेछौँ र थप हाम्रा अतिथिहरूसँग कुराकानी गर्ने पनि जमर्को गर्नेछौँ। सुनिलजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, जसरी लामो समयदेखि टुडीखेलमा खाना खुवाइरहेको थियो, जसरी लकडाउन भयो र लकडाउन पछि नै त्यहाँ आफ्नो दैनिकी जीवन चलाउन गाह्रो हुने व्यक्तिहरूले टुडीखेलमा एउटा खानाको रूपमा आश्रय लिइरहनु भएको थियो र यो आश्रय लिइरहेको कुरामा महानगरले यस अगाडि पनि त्यहाँ खाना नखुवाउनु भनेर निर्देशन पनि गरिरहेको थियो र सोमबारदेखि त त्यहाँ खाना खुवाउन रोक्नको लागि महानगरका प्रहरीहरू नै परिचालन गरेको अवस्था छ। यसलाई कसरी हेरिरहनु भएको छ? सबभन्दा पहिला अरूले गरेको काममा नगरपालिकाले खास यस्तो काममाथि प्रशंसा गरेर हौसला दिएर अझ अगाडि बढाउनु पर्ने थियो हामीहरू जस्तो युवाहरूलाई थिए। किन भन्दाखेरि यही काम थियो हामीले वडा नम्बर 32 त्यसपछि हजुरको वडा नम्बर 10 देखि लिएर 31 देखि लिएर सबै ठाउँमा हामीले यो काम गरिरहेको थियौँ। हामीले पनि त्यस्तो साथहरू सहयोगहरू प्रयासहरू कहीँ पनि पाएनौँ र अहिले पनि लगभग त्यो हजुरको अब जुन चाहिँ त्यो रतबारकै कुरा आउँदाखेरि त्यहाँ धेरै दिनदुखी गरेर खाना पाएका थिए, धेरैको पेट भरिएको थियो, धेरैजनाले चाहिँ एउटा त्यहाँ एउटा यो टाइममा यो टाइममा ती हाम्रो लागि खाना आउँछ भनेर सोचेका थिए। तर अब अहिले जुन चाहिँ यो नगरपालिकाले जुन चाहिँ यो ती सहरको वातावरण कुरूप भयो, सहरको यो यिनीहरूले गरेर यस्तो भयो उस्तो भयो भन्ने कुराहरू जुन उहाँहरूले गर्नुभएको छ, यो एउटा ती आफूले पनि गर्न नसक्ने र अरूले गरेकोमा पनि ईर्ष्या डाहा गरेर ती गर्न नसकेको जस्तो मलाई लाग्छ। सुनिलजी, जसरी तपाईँले प्रसङ्ग निकालिरहँदा महानगरले त्यहाँको सौन्दर्यता बिग्रियो,
त्यहाँ भिडभाड बढी भयो र खान आवश्यक नपर्ने व्यक्तिहरू समेत त्यहाँ आएर खाना खान लागे, जसले गर्दाखेरि महानगरलाई समेत अप्ठ्यारो अवस्था सिर्जना आयो भनेर भनेको छ नि। होइन, नगरपालिकाले त सबभन्दा सुरुमा हजुरहरूले हेर्नुभएको छ, हामी पनि लगभग 18-19 वर्ष हजुरको क्लब सङ्घ संस्थामा लाग्यौँ सुदर्शन सर। हजुर, उहाँहरूले ती एउटा गाउँ एउटा ती गरिबको बस्तीमा जाने, त्यसपछि एउटा ती कोही ती हामीले धेरै यस्तो चिजहरू देखेको छौँ, त्यो ठाउँमा जाने, त्यसपछि त्यहाँ ती एउटा नागरिकता भएको हिसाबले एउटा नागरिकता भएको मान्छेलाई मात्र दिने, त्यसपछि अरूलाई ती छुट्याउने, यी विविध कारणहरू हामीले यो काठमाडौँमा हामीले देखिरहेको छौँ, झेलिरहेको छौँ र हेरिरहेको छौँ। र त्यो त्यस्तै भएर यिनी गरिब दिनदुखीहरूको लागि चाहिँ साँच्चीकै राज्य भएन, नगरपालिका भएन, वडा भएन, उहाँहरूले गर्न सक्नु भएन भनेर हामीले त उहाँहरूलाई साथ दिएको, उहाँहरूलाई त्यो साथ दिएर अझ हामीलाई त उहाँहरूले हातमा लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूसँग हामी वडा छौँ, नगरपालिका छौँ भनेर उहाँहरूले झन् साथ दिनुपर्ने हामीलाई त। तर उहाँहरूले त्यो अब अहिले जसरी यो के अरे सहर कुरूप भयो, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ, त्यो हिसाबले गर्नको लागि त कि उहाँहरूले आफैले गएर ती पैसा दिन सक्नु पर्यो, खाना दिनु पर्यो, ठाउँ ठाउँमा गरिबको पेट भरिदिनु पर्यो। त्यस्तो गर्नुभयो भने त हामीलाई पनि यो रहर हाम्रो होइन नि त सर। यो हाम्रो एउटा ती सबैभन्दा ठुलो धर्म मानव भएपछि एउटा गर्नुपर्ने धर्म, हामीले अरूको पेट पनि खाली छ, अरू पनि खाना पाएको छैन, एकछिन खाना नपाउँदा मान्छेलाई 1-2 घन्टा खाना नपाउँदा कति गाह्रो हुन्छ भने यो त दिनौँ जस्तो नपाउँदा मान्छे रोएका छन्, डोरीले पेटमा बाँधेका छन्। यो दृश्य झलझल्ती हामीले त हेर्न नसकेर हामीले यो कदमहरू चाल्यौँ र हामीले खाना खुवाउने कामहरू गऱ्यौँ। उहाँहरू त खै कस्तो हो के हो, मलाई त साँच्चीकै भन्यो भने यो नगरपालिका भएको र नभएकोमा कुनै उनै छैन सर। हजुर, अर्को कुरा यो टुडी खेल बाहेक अन्य पार्टी प्यालेसहरू पनि छन्, त्यहाँ लगेर व्यवस्थित तरिकाले खाना खुवाउन सकिन्छ भन्ने कुरा पनि महानगरको छ। होइन, राज्यले चाह्यो भने त महानगर त भन्ने नि, यो तपाईँको कस्तो भन्दाखेरि अरूले गरेको काममा पनि भाँचो हाल्ने काम गर्ने के, आफूले पनि त सक्नु पर्यो नि त। त्यति मान्छेलाई त एउटा नगरपालिकाको बजेट कति छ, नगरपालिका भनेको के हो, उहाँहरूले नगरपालिका साँच्चीकै भन्नुपर्दाखेरि सुदर्शन सर, उहाँहरूलाई नगरपालिका भनेको के नै थाहा नै छैन। म तपाईँलाई एउटा यति तितो यथार्थ भन्छु, हामीले बाहिर मिडियामा देखिरहेको छ, उहाँहरू आफै मेयर र उपमेयरै मिल्न सक्नुहुन्न, त्यसले अरू त्योभन्दा पछाडिको जनताले राम्रो पाउलान्, उहाँबाट सेवा सुविधादेखि लिएर जनताले काठमाडौँवासीले सुख पाउलान् भनेर त खै यो त एउटा तपाईँको एउटा भनाइ छ, एउटा कोरा कागज, एउटा कागजमा मात्र सीमित भयो। उहाँहरू आफू लाग्दाखेरि सोल्टी होटलमा बस्ने, कोरोना लाग्दादेखि लिएर हरेक कुरा। अहिले तपाईँको काठमाडौँ नगरपालिकामा यो सँगसँगै जोडिहालौँ, काठमाडौँ नगरपालिकाले कहाँ मैले यस्तो खोले उस्तो खोले भन्छ। हामीले हिजो छाडे अस्ति कोरोनाको मान्छे राख्नको लागि 1000औं ठाउँमा 100औं ठाउँमा फोन गऱ्यौँ। एउटा राजधानीमा यस्तो अवस्था छ, खाना पाएको छैन, कोरोनाको लागि उपचार पाएको छैन, मान्छे उपचार नपाएर मरिरहेको छन्, हरेक कुरा हस्पिटल घुम्दै मान्छे मरिरहेको छन् भन्दा यस्तो कुरा हुँदाखेरि पनि उहाँहरूको आँखा नखोल्ने हुनुहुन्छ त। उहाँहरू खै साँच्चीकै मानव, साँच्चीकै उहाँहरू त्यो दिनदुखी गरिबको लागि गर्नुहुन्छ भनेर त मलाई ती व्यक्तिगत रूपमा भन्नुहुन्छ भने आश लाग्दैन, उहाँहरूबाट केही हुनेवाला छैन। हजुर, अर्को कुरा, महानगरले मानव सेवा आश्रम लगायत विभिन्न ठाउँहरूमा महानगरकै खर्चमा चाहिँ विभिन्न सेवाहरू दिइरहेको छ। यो सेवा दिँदै पनि तपाईहरू जस्तो अभियन्ताहरू किन टुडी खेलमै पुग्नु पर्यो भन्ने पनि महानगरको कुरा छ नि। हजुरले मानव सेवा आश्रमको कुरा गर्नुभयो, योभन्दा अगाडि मैले मानव सेवा आश्रम आजभन्दा 1 महिना अगाडि मैले पनि आफूले एकजनालाई राख्नु पर्यो भनेर फोन घुमाउँदाखेरि त्यहाँ तपाईँको वडाको नगरपालिकाको सिफारिस ल्याउनु भन्छ। बिचमा कोरोनाले गर्दाखेरि त्यो वडा र नगरपालिकाको सिफारिस लिने ठाउँहरू पनि बन्द थिए। ल ठिकै छ, त्यो नि जेनतेन गरेर लगिसकेपछि उहाँहरूबाट हामीलाई के कुरा आयो मानव सेवा आश्रमबाट भने तपाईँहरूले पनि बेला आएर हेरिदिनुपर्छ, सरसहयोग गरिदिनुपर्छ भने जस्तो कुरा गर्नु। यो तपाईँको एउटा उहाँहरूले दिने एउटा जुन चाहिँ त्यो हामीलाई टिभीमा अथवा कुनै पनि मिडियामा उहाँहरूले जसरी त्यो नम्बर दिनुहुन्छ, यो नम्बरमा फोन गर्नुहोस्, तपाईँहरूलाई दुःख परेको बेला हाम्रो नगरले, हाम्रो वडाले यसरी तपाईँहरूको समस्यामा समाधान गर्छ, हामी सहयोग गर्छौँ भन्नु थियो। उहाँहरूले त्यति एउटा नम्बर दिएको, त्यस्तो नम्बर त कतिचोटि प्रयास गऱ्यौँ, कतिचोटि लाग्यो। मैले मात्र होइन होला, धेरै दिनदुखी गरिबहरूले त्यस्तो नम्बरमा फोन गर्ने, हामीलाई त्यो नगरले के गर्छ कि वडाले के गर्छन् गरे, त्यो त तपाईँको एउटा त्यो एउटा भन्ने बाटो मात्र हो, एउटा त्यो मिडियामा एउटा देखाउनको लागि एउटा देखाउने बाटो मात्र जस्तो लाग्छ। त्यसरी त्यो समाधान हुन्छ त्यसले नै गर्ने भएको भए त अहिले यत्रो हजारौँ ठाउँमा तपाईँको हामीले वडा नम्बर 32, वडा नम्बर 10 त्यत्रो खाना खुवाउनु पर्यो। त्यसपछि राहत बाँडिरहेको छौँ, अहिले पनि दिन प्रतिदिन बिराएर राहत बाँडिरहेको छौँ। यदि साँच्चीकै राज्य हुँदो हो, साँच्चै यदि सरकारले गरेर नगरपालिका वडाले काम गरेको भए अहिले हामीलाई यो गर्नको लागि रहर लागेको छ र सर, लागेको छैन नि। हजुर, त्यसले गर्दाखेरि उहाँहरू त सबै भएको छ। उहाँहरू त आफ्नो परिवार च्याप्ने, आफू बस्ने, आफूलाई कसरी राम्रो हुन्छ त्यो त हेर्नुहुन्छ। उहाँहरूले आफूलाई कोरोना लाग्यो भने सोल्टी होटलदेखि लिएर विभिन्न ठाउँमा गएर बस्नको लागि उहाँहरूलाई त्यो बाटो सबै थाहा छ। गरिब जनता मरुन् बाँचुन् उहाँहरूलाई केही पनि मतलब छैन। जस्तो अर्को कुरा के छ भने तपाईँहरूले यसरी खाना खुवाइरहँदा, विभिन्न सेवाहरू गरिरहँदा, जस्तै टुडी खेलकै कुरा गरौँ, खुल्ला मञ्चकै कुरा गरिरहँदा त्यहाँ खाना आउनेहरू साँच्चीकै सबैजना पीडितहरू छैनन् भन्ने कुराहरू पनि आएको छ। यसलाई तपाईँहरूले कसरी निहाल्नु भएको छ? तपाईँहरूले विभिन्न ठाउँमा
सेवाहरू गर्दै हिँड्नु भएको छ, खाना खुवाइरहनु भएको छ, अन्य सेवाहरू पनि गरिरहनु भएको छ। के पाउनु भएको छ? कस्ता कस्ता व्यक्तिहरूले आश्रय लिन पुगेका छन्? हो, साँच्चीकै त्यसमा 2-4 जना औँलामा गल्न सक्ने जस्तो मान्छेहरू, 2-4 जना रक्सी खाएर आउने, अलिकति मादक पदार्थमा लट्ठ भएर आउने, त्यो खानाको पैसा त्यो मादक पदार्थमा जोगाएर मादक पदार्थ खाने त्यस्तो पनि देखिएको छ, भेटिएको छ, हामीले नभेटेको होइन। तर त्यो भयो भन्दैमा सबैजनालाई एउटै भाँडोमा एउटै खाल्टोमा हाल्नु त, एउटै चिजमा हाल्नु त भएन नि त। त्यो हिसाबले गर्दाखेरि धेरैजना त्यहाँदेखि खाना नपाएर, किनभने मान्छे त धेरै परबाट हिँडेर आउँछन्, त्यसकै लागि खाना लिनको लागि आउँछन्। मैले एउटा खाएँ भने मलाई एउटा प्याकेट दिनुहोस् न, मेरो एउटा परिवार हिँड्न सक्दैन, आउन सक्दैन भनेर त्यसरी माग्नेहरू पनि धेरैजना छन्। साना साना बच्चाहरू बोकेर पिठीमा बोकेर आउन कसैलाई रहर लाग्ला र हामीले अहिले दृश्यमा पनि देखिरहेको छौँ। त्यो हिसाबले गर्दाखेरि 2-4 जनाले गर्दाखेरि उहाँहरूलाई कस्तो सजिलो भयो भने त्यहाँदेखि मैले यतिसम्म पनि सुने, त्यो बाहिर चोरी गर्ने, पाकेटमारी गर्ने, रक्सी खाने त्यस्तोलाई मात्र खानिदियो, अरू साँच्चीकै दिन दुखी गरिबले पाएन भनेर उहाँहरू आफू पनि गर्न नसक्ने। अब कसरी भाँचो त हाल्नु पर्यो, भोलि त यस्तै हुँदै गयो भने त हामी त सुतेको जस्तो देखिन्छ नगरपालिकाले, ओडाले भनेर। यो एउटा उहाँहरूको एउटा भित्रभित्र एउटा भूमिका हो। उहाँहरू आफू पनि गर्न नसक्ने, आफूले चुप्लाएर बस्ने। साँच्चीकै देशको युवाहरूले विदेश नगइकन केही नगरिकन आफ्नै दाजुभाइहरूलाई सहयोग गर्छु, साँच्चीकै मागेर लिएर आएर दिन्छु गर्छु भन्दाखेरि पनि उल्टो सहयोग र साथ राज्यको पाउनुपर्ने ठाउँमा नगरपालिका त छन् हाम्रो यहाँ। म आफू पनि यहाँकै प्रपर भएको भएर त्यो हिसाबले गर्दाखेरि हामीलाई उहाँहरूले सपोर्ट दिनुहुन्छ, साथ दिनुहुन्छ, सहयोग गर्छ होला भनेर सोचेका थियौँ। तर यसको चाहिँ ठ्याक्कै विपरीत पायौँ। त्यो हिसाबले गर्दाखेरि त्यहाँ 2-4 जना होला, उहाँहरूले भन्नुभएको जस्तो पनि होला, सबै त्यस्तो नहोला, तर अधिकांश मान्छे हिँडेर त्यही खानाको लागि खुल्ला मन भनेरै आउने ठाउँहरू, अरू ठाउँ जहाँ पशुपति छ, अरू विभिन्न ठाउँ छ, त्यहाँ साँच्चीकै पीडितहरू आएका छन् सर। त्यो त हामीले अनुभव गरेको छौँ, हामी गएको छौँ। उहाँहरू त एक दिन पनि त्यहाँ आएर कसरी खाना खाइरहेछन्, गरिबले, मेरा बासीहरूले कसरी खाना खाइरहेछन्, कसरी दुःख, कस्तो दुःख रहेछ, यिनीहरूको कोठामा साँच्चीकै कस्तो पीडा रहेछ भनेर त्यहाँ आएर बुझ्नु पर्यो नि त। बाहिर बस्नुहुन्छ, बाहिरबाट मुखले जे भन्ने पनि भन्छ, मुखले भन्न त सजिलो छ नि, तर यथार्थ काम गर्न त्यो फिल्डमा आउनु पर्यो। अनि साँच्चीकै कति रहेछन्, कस्तो दुःख पाएछन्, कसरी खाना खाँदा रहेछन्, कति बाटोमा बसेर एउटा प्लेटमा खाना खानलाई कति स्वाद लिएर खाँदा रहेछन्, कति भोका पेट रहेछन् भनेर त त्यहाँबाट मूल्याङ्कन गर्नु पर्यो नि त। हजुर, तपाईँले यसो बताइरहँदा महानगरले यो प्रक्रियाका कुराहरू, सौन्दर्यताका कुराहरूलाई पनि जोडिरहेको छ। अब साँच्चीकै तपाईँहरू जो अभियन्ताका रूपमा खाना खुवाइरहनु भएको छ, विभिन्न सेवाहरू गरिरहनु भएको छ, अब तपाईँहरू के गर्नुहुन्छ? सर, अब त हाम्रो त कुरा के भन्दाखेरि गरिबको पेटमा अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यदि गरिबको मुखमा लात हान्ने अथवा गरिबको पेटमा लात हान्ने काम राज्यले गर्छ अथवा नगरपालिकाले गर्छ, जोसुकैले एबिसिडी जो कुनै पनि राजनीतिक दल होस् या जोसुकै होस्, हामी चुप लागेर बस्दैनौँ। यो विरुद्धमा हामी उत्रिन्छौँ। गरिबको लागि भनेरै आजको दिनमा हामी पनि यो कोरोनाको बारेमा हामीलाई पनि राम्रोसँग थाहा थियो, कोरोना भनेको के हो, सबै कुरा हामीले पनि पढेको छौँ, बुझेको छौँ। यस्तो हुँदै पनि मास्क लगाएर बस्न सकिन्छ भने दिनदेखि गरिबको लागि साँच्चीकै सबैभन्दा ठुलो धर्म हो। सुनिल सर, हजुर, म तपाईँसँग एकैछिनपछि जोडिन्छु। यतिखेर हाम्रो टिम नेपालका संयोजक विमल पन्तजी हामीसँग जोडिनु भएको छ। उहाँ तिलगङ्गाको एरियामा खाना खुवाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई आइरहेको छ। उहाँले त्यहाँनिर केही महानगरले उहाँहरूले खाना खुवाउने क्रममा रोकेको पनि भन्ने कुराहरू आइरहेको छ। उहाँसँग जोडिन्छु। विमल सर, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। दर्शकबिन, जसरी विभिन्न अभियन्ताहरूले जसरी दैनिक रूपमा आफ्नो गुजारा चलाउन गाह्रो हुने व्यक्तिहरूलाई निःशुल्क रूपमा विभिन्न सार्वजनिक स्थलमा खानाहरू खुवाइरहेको अवस्था छ र यही खाना खुवाइरहने अवस्थाका विभिन्न स्थानहरूमध्ये काठमाडौँको खुला मञ्च अर्थात् टुडीखेल पनि हो र टुडीखेलमा महानगरले अब त्यहाँ निःशुल्क खाना खुवाउने कार्यक्रम नगर्न भनेर निर्देशन जारी गरेको छ र त्यहाँ काठमाडौँ महानगरले आफ्ना प्रहरी पनि परिचालन गरेको अवस्था छ र यही परिचालन गरेको अवस्थामा हिजो र आज पनि अवरोध सिर्जना गर्ने कुराहरू पनि भइरहेको भन्ने कुराहरू बाहिर आइरहेको छ र अहिले भर्खरै तिलगङ्गामा खाना खुवाउने क्रममा महानगरले रोकेको र खाना खाने व्यक्तिहरू र त्यहाँ महानगरका प्रहरीहरू बीच केही भनाभन भएको कुराहरू पनि बाहिर आइरहेको छ र त्यहाँनिर हाम्रो टिम नेपालका संयोजक विमल पन्तजी हुनुहुन्छ, जो हामीसँग प्रत्यक्ष रूपमा जोडिने प्रयास गरिरहनु भएको छ। दर्शकबिन, हामीले दृश्यहरूमा पनि देख्न सक्छौँ यो काठमाडौँको टुडीखेल अथवा खुल्ला मञ्च एरिया हो, जहाँ दिनौँ जसो सयौँको सङ्ख्यामा लामबद्ध रूपमा व्यक्तिहरूले आफ्नो खानाको लागि त्यहाँ पुग्नु भएको छ।
हामी जसरी दृश्यमा देखिरहेका छौँ साना बालबालिकादेखि लिएर वृद्धसम्मका व्यक्तिहरू त्यहाँनिर खानामा लाइन बसिरहनु भएको छ भने विभिन्न सङ्घ संस्थाहरूले विभिन्न माध्यमद्वारा सहयोग जुटाएर खाना खुवाइरहेका अवस्था छ। यद्यपि सङ्घ संस्थाहरूले कसरी खाना जुटाइरहेका छन्, एनजिओ आइएनजिओको गुहार मागिरहेका छन् अथवा कसरी खाना खुवाउने अवस्थासम्म उनीहरू पुगेका छन्, उनीहरूको आय स्रोत पनि के हो, यो एकातर्फ प्रश्न पनि उठेको अवस्था छ। यो तर्फ पनि महानगरपालिकाले आफ्नो ध्यानाकर्षण भएको पनि बताइरहेको छ। के साँच्चीकै यो दैनिक रूपमा खाना खुवाउने व्यक्तिहरू, दैनिक रूपमा सेवा गर्ने व्यक्तिहरू के निष्पक्ष रूपमा अथवा स्वतन्त्र रूपमा नागरिकको सहयोग अथवा विभिन्न स्थानको सहयोग गरेका हुन् अथवा अन्य ठाउँबाट पनि उनी एनजिओ आइएनजिओबाट सञ्चालित भएर यसरी कार्यक्रमहरू गरेर काठमाडौँको राजधानी, काठमाडौँ मुटु जो देशको राजधानी हो, राजधानीको मुटुमा यसरी खाना खुवाइरहँदा विश्वले नै हेरिरहेको अवस्था हुन्छ। यसले सबै नेपालीहरूलाई गिज्जाइरहेको अवस्था पनि हुन्छ। यो अवस्थामा साँच्चीकै त्यहाँ दैनिक रूपमा गुजारा चलाउन नसक्ने व्यक्तिहरू पुगेका हुन् त भन्ने एकातर्फ प्रश्न पनि उठेको छ भने अर्कोतर्फ महानगरले यसरी भोका जो दैनिक रूपमा आफ्नो छाक टार्न धौधौ भएका व्यक्तिहरूले यसरी खुला मञ्चमा अथवा खुला स्थानमा खाना खाइरहँदा फोहोर हुने र महानगरको सौन्दर्यता नै घट्छ भन्ने कुराहरू गरेर यसलाई रोक्न खोज्नुले अर्कोतर्फ आलोचना भइरहेको छ भने अर्कोतर्फ जो अभियन्ताहरू छ, जो समाजसेवा गर्ने नाउँमा कसरी खाना खुवाइरहनु भएको छ, उहाँहरूको आय स्रोत के हो र कसरी चलिरहेको छ भन्ने कुरा पनि चर्चा भइरहेको अवस्था छ। हामी यही विषयमा जोडिने प्रयास गर्नेछौँ। हामी काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलाई पनि निम्त्याएर खास महानगरको निर्णय के हो भन्ने कुरा पनि हामी जोड्ने प्रयास गरिरहेका छौँ। र सँगसँगै काठमाडौँ महानगरपालिका 28 जहाँ टुडीखेल एरिया पर्छ त्यहाँका वडा अध्यक्ष भाइ राम खड्गीलाई पनि हामीले जोडेर उहाँको विचार र महानगरको निर्णयको बारेमा पनि जोड्ने प्रयास गरिरहेका छौँ भने हामीसँग अहिले जोडिनु भएको छ सामाजिक अभियन्ता सुनिल केसी र साथसाथै हाम्रो टिम नेपालका संयोजक विमल पन्त पनि हामीसँग जोडिने प्रयास गरिरहनु भएको छ। उहाँहरू अहिले तिलगङ्गामा हुनुहुन्छ जहाँ खाना खुवाइरहेको अवस्थामा त्यहाँ महानगरले क्षेत्रको एरियामा उहाँले खाना खुवाइरहँदा महानगरबाट खटाइएका प्रहरीहरूले अवरोध गरेको र त्यहाँ खाना खुवाउने र प्रहरी बीच केही असहज अवस्था समेत सिर्जना भएको भनेर हामीलाई जानकारी दिइरहनु भएको थियो। यद्यपि हामी उहाँसँग जोडिएर कुराकानी गर्न नसकिरहेको अवस्थामा हामी पुनः सुनिल केसीज्यूसँग जोडिएर थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सुनिलजी। हजुर सर, हजुर सुनिरहेछु सर। हजुर, हामीले प्रसङ्ग उठाइरहेका थियौँ। यो प्रसङ्ग उठिरहँदा महानगरको कुरा एकातर्फ छ, अर्कोतर्फ के भनिएको छ भने बाहिर कुराहरू के आइरहेका छन् भने यो अभियन्ताहरूको स्रोत के हो, कसरी खाना खुवाइरहेका छन्, यत्रो दिनौँ जसो खाना खुवाइरहेका छन्, विभिन्न ठाउँहरूमा गएर दुखीहरूलाई सहयोग गरेका छन्, सामाजिक सञ्जालमा चर्चा गरिरहेका छन्, सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गरिरहेका छन्, यिनीहरूको स्रोत के हो भनेर स्रोत पनि खोजिन लागि छ नि। हो सर, म हजुरलाई यो बारेमा हामीले गरेको कामको म थोरै हजुरलाई स्पष्टीकरण म दिन चाहन्छु। हामी ती काठमाडौँको एज एउटा हामी आफै यहाँको लोकलले गर्दाखेरि हामी धेरै लोकल क्लबहरूमा छौँ र लोकल क्लबमा हामी यहाँ हजुरको सबैजना लगभग हामी केही गर्न सक्छौँ। क्लब भनेकै दिन दुखी गरिबको लागि केही गर्न सकिन्छ भनेर खोलिएको एउटा संस्था हो क्लबको काम। हाम्रो क्लब फुटबलमा आबद्ध छ, हरेक अरू धेरै कुराहरूमा आबद्ध छ। दिनको 2500-3000 हामीले पनि खाना खुवायौँ। चैत्र 12 गतेदेखिबाट 12-13 गतेदेखिबाट लगभग 4-5 महिना हामीले रेगुलर खाना खुवायौँ। त्यसपछि राहत बाँड्यौँ। त्यसपछि हामीले प्रत्येक हामी बस्नेलाई पिपी बाँड्यौँ। त्यसपछि चेक गर्ने तपाईँको थर्मल गनदेखि लिएर हामीले सबै कुराहरू गऱ्यौँ। यो हामी क्लबभित्रैबाट हामी आफैले उठाएर हामी आफैले कति पर्छ भागमा, कति गर्न सकिन्छ, कसैले अलिकति धेरै, कसैले अलिकति थोरै, हामी ती हाम्रो संस्थाहरू धेरै लोकल क्लब त्यसपछि फुटबल क्लब भएको हिसाबले गर्दाखेरि हामी आफै सचेत हौँ भनेर होला। त्यसमा अलिकति कोही साथीभाइदेखि लिएर हाम्रा नजिकका छिमेकी इष्टमित्रले म पनि यस्तो पवित्र माथि तपाईँहरूसँग हातेमालो गर्न चाहन्छु, म पनि अगाडि बढ्न चाहन्छु भन्दाखेरि त्यसरी आउने क्रममा गर्दाखेरि अलिअलि गरियो होला। नत्र भएदेखि मेरो आफ्नो कुरा आएको भएर हामीले जसरी खाना खान्छौँ यी विविध कारण हामीले अहिलेदेखि मात्र होइन सर, सुदर्शन सर, हामीले 18-19 वर्षदेखि समाज सेवा गरेको हो। हामीले विभिन्न गाउँ बस्तीबाट आँखाको अपरेसन गरेको छौँ, सयौँ हजारौँ मान्छेको आँखा देखाउने काम गरेको छौँ, दुर्गम बस्तीमा गाउँमा गएको छौँ, प्रोग्रामहरू गरेको छौँ। हरेक ठाउँमा चाहे भूकम्प जाँदाखेरि होस्, चाहे नाकाबन्दी हुँदाखेरि होस्, चाहे अरू बेला हामीले हरेक क्षेत्रमा हामी पहिलादेखि नै काम गरेर हामी आफै क्लबभित्रको सक्षम छौँ र हामी आफै हालेर गर्ने भएको भएर हाम्रो अब विविध क्लबहरूको त्यो आफ्नो भाडाहरू पनि आउँछ, सटरहरू भाडामा दिएको छ, त्यो पैसा पनि कलेक्ट हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीलाई काम गर्नको लागि गाह्रो छैन। हो अब कोही अब त्यसमा पर्यो होला, के पर्यो, अब अरूको कुरा त मलाई सबै कुरा मलाई आफूलाई थाहा हुँदैन, तर हामीले हाम्रो ठाउँबाट
सामाजिक काम चाहिँ यसरी नै गरिरहेको छ। जस्तो यहाँनिर खर्चको पारदर्शिताको पनि कुरा उठाइन्छ कि हाम्रो त एउटा कुरा के हो भने सर, हामी कुनै पनि प्रोग्राममा जाँदाखेरि हजुरलाई यो कुरा पनि भनिहालौँ, हामीले त्यो अस्ति हाम्रो क्लबको मिटिङ गर्ने, बस्ने, त्यसपछि छलफल गर्ने समय थिएन, धेरैजना भेटघाट गर्ने समय पनि थिएन। त्यो हिसाबले गर्दाखेरि हामीले फेसबुकमा ग्रुप च्याट बनाएका थियौँ। त्यो ग्रुप च्याटमा चाहिँ हामी बेलुका जहिले पनि आधी घन्टा 45 मिनट त्यति हामी बेलुका मिटिङ गर्छौँ। त्यो मिटिङ गरिसकेपछि भोलि एउटा ठाउँमा जानको लागि चाहिँ कति पैसा पर्छ त, यदि क्लबमा पैसा छैन। जस्तै त्यो हजुरको लागि एउटा प्रोग्राममा हामीले टिभीमा हेरेर, मैले प्राइम टिभीमा हेरेर पनि धेरै दिनदेखिको सेवा गर्न पुगेको छु, सुत्केरीको पुगेको छु, सुकुम्बासी बस्तीमा गएको छु, हिमालय टिभीमा हेरेर पनि गएको छु, विभिन्न अरू हजुरहरूकै टिभीमा हेरेर पनि गएको छु, युट्युबमा हेरेर पनि गएको छु। त्यस्तो हुँदाखेरि हामीले भिडियो सहित अथवा फोटो सहित हामीले ग्रुप च्याटमा राख्छौँ, हामी मिटिङ गर्छौँ। हामी भोलि कतिजना जान्छौँ, 10 जना जाने रहेछ भने एकछिनको लागि फर इक्जाम्पल त्यहाँ 50,000 लाग्ने रहेछ भने हामी सबैजनाले 5,000 रुपियाँ हाल्छौँ। हामी त्यसरी काम गर्छौँ, किनभने हामी आफ्नो पनि व्यवसाय छ, हाम्रो रेस्टुरेन्ट छ, हाम्रो हरेक क्षेत्रमा हामी आफूले पनि यहाँ हाम्रो बिजनेस कामहरू भएको भएर हामीलाई 2-4 पैसा हामीले क्लबमा काम गर्छौँ भनेर हामी प्रपर अहिलेदेखिबाट मात्रै होइन, 18, 19, 20 वर्ष अगाडिदेखिबाट क्लबमा लागेको भएर सबैजनाले चाहिँ हामी साथीभाइ, हाम्रो इष्टमित्र, त्यसपछि हाम्रो घर परिवारदेखि लिएर सबैजनाको सहयोग साथ र हामी सकभर अरूको सहयोग लिएर अरूको त्यसरी हामी अगाडि बढेको चाहिँ छैनौँ। कसैले 1-2 जनाले चाहिँ हामी पनि यो पवित्र काममा जोडिन चाहन्छौँ, तपाईँहरूसँग पनि सेवा गर्न चाहन्छौँ, यस्तो ठुलो सेवा चाहिँ हामी पनि गर्न चाहन्छौँ भनेर आउने हुनुहुन्छ होला। तर लगभग आफ्नै क्लबको पैसा, त्यसपछि त्यहाँबाट सटरहरूको भाडा आउँछ, विभिन्न आउँछ, किनभने 1-1.5 वर्ष हाम्रो सटरहरूको अलिकति राम्रै पैसा आउँछ। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ त्यसरी दिनदुखी गरिबको लागि हामी गर्छौँ भनेर अगाडि बढेको छ। हजुर, उसो भनेपछि तपाईँ जुन आबद्ध भएर काम गरिरहनु भएको विभिन्न सहयोगी संस्थाहरू छ, त्यो विदेशबाट सञ्चालित अथवा विभिन्न सङ्घ संस्थाबाट सञ्चालित क्लब चाहिँ होइन? होइन, मेरो त यहाँको हजुरको प्रपर यहाँको फुटबल खेल्ने क्लब, त्यसपछि विभिन्न हाम्रो लोकल क्लब बानेश्वरमा छ, मिनी भवनमा छ, कोटेश्वर, विभिन्न ठाउँमा हामी सानोदेखि नै मभन्दा अगाडि मेरो दाइहरूले हेर्नुहुन्थ्यो, त्योभन्दा अगाडि अरू दाइहरूले हेर्नुहुन्थ्यो, कुनै क्लब मैले हेरेको छु, कुनै क्लब मेरो दाइहरूले हेर्नुमा चाहिँ हामी प्रपर लोकल, यहाँकै प्रपर लोकलहरू भएर हामीले त्यो क्लबहरू सम्हालिरहेको छौँ। त्यो हिसाबले गर्दाखेरि अहिलेदेखि मात्र हामी त प्रत्येक काम, हरेक काम हामीले त्यो हजुरको क्रियापूर्ति भवन बनाएको छौँ, मन्दिर बनाएको छौँ, प्रहरीसँग मिलेर प्रहरी प्रभाग, त्यसपछि बाल आश्रममा बस्ने घर, त्यसपछि त्यहाँदेखि भान्सा घर, वृद्ध आश्रमदेखि लिएर विभिन्न ठाउँमा जति अघि मैले भने आँखा अपरेसनदेखि लिएर यी सबै कामहरू हामीले क्लबबाटै, हाम्रै पैसाबाट हामीले लगभग त्यसरी बाहिरबाट सहयोग लिएर गरेको भन्ने त खै मलाई पनि सायद अहिलेसम्म 18-19 वर्ष भयो हामीले त्यसरी कसैको पनि सहयोग लिँदैन। हामी आफै सक्षम छौँ, हामीले कमाएकोबाट केही हाल्छौँ र हाम्रो क्लबबाट आउँछ। हामी ती बाहिरको डोनेसनबाट चल्दैन र हामीले क्लबमा एउटा कुरा के पनि भनेको छ भने जब त्यो चिजमा बाहिरबाट पैसा आउन थाल्छ, बाहिरबाट केही चिज आउन थाल्छ, त्यसपछि अलिकति वाद विवादमा पर्न थाल्छ, धेरै कुराहरू आउँछ भने हामीले त्यो कुरामा एकदम राम्रो होमवर्क गरेको छौँ सर। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी हाम्रै पैसाबाट र हामी आफै सक्षम छौँ। हामी सबै क्लबहरूमाथि एउटा केही गर्नुपर्छ भन्ने भाव भएको मान्छे नै छौँ। क्लबमा राख्दाखेरि पनि हामीले त्यसरी राख्छौँ, तपाईँले कुनै बेला समय दिनुपर्छ, साथ सहयोग, क्लब भनेको यो भनेर पढाएर त्यसरी नै हामीले सदस्यता दिँदाखेरि पनि त्यसरी राख्छौँ। सक्ने मान्छे, गर्न सक्ने मान्छेलाई हामी राख्छौँ, पहिले सक्दैन भने पनि हामी त्यो बाटोमा जाँदैनौँ। त्यो हिसाबले गर्दाखेरि हरेक काम जति पनि गरेको छौँ हामीले गोजीबाट। अहिले पनि यो खाना खुवाउने काम दिनमा 25-30 हजारभन्दा बढीलाई खाना खाइयो, 4-5 महिनाभन्दा बढी। त्यसपछि राहत बाँडियो, राहत पनि हजुरको हजारौँ जना मान्छेलाई भन्दा मानिसहरूलाई ती घरमा बस्तीमा गएर अपाङ्ग भएको ठाउँमा, ब्लाइन्ड भएको ठाउँमा, बच्चाहरू भएको ठाउँमादेखि लिएर हरेक ठाउँमा जाँदाखेरि यो ती हामी हाम्रै तर्फबाट, हाम्रै क्लबबाट र हामीले गऱ्यौँ। हामी कुनै पनि बाहिरको डोनेसनबाट हजुरले हेर्नु होला हाम्रो त्यो छैन। हजुर, अब महानगरकै कुराकानी जोडौँ। जसरी महानगरले यस्तो किसिमको निर्णय गरेको छ, यो निर्णयलाई कसरी व्यवस्थित गर्न सक्नु पर्थ्यो अथवा यसलाई व्यवस्थित पनि गर्न सकिन्थ्यो? महानगरले त्यहाँ जो तपाईँहरूले खाना खुवाइरहनु भएको हुन्छ त्यहाँ भएका फोहोरहरू महानगरले नियन्त्रणमा लिने, शौचालय बनाइदिने पनि गर्न सक्थ्यो। यद्यपि यस्ता किसिमका काम नगरेर सोझै यहाँ खाना नखुवाऊ भनेर चाहिँ आफ्ना त्यहाँ महानगरभित्रका प्रहरीहरू परिचालन गरेको देखियो। के हुन सक्थ्यो, विकल्प के हुन सक्थ्यो र महानगरले यसो गर्नुको कारण के देख्नुहुन्छ? सबभन्दा पहिला नगरपालिका भनेर सर उहाँहरूले पहिला यो नगरपालिका भनेको के हो भनेर उहाँहरूलाई थाहा नै भएन। नम्बर 1, नगरपालिकाले के गर्छ, नगरवासीको लागि नगरपालिकाले गर्छ कि के, उहाँहरूलाई त्यो कुरा नै थाहा छैन। उहाँहरूलाई सिर्फ आफू क्वारेन्टाइनमा बस्नु पर्यो, आफू राम्रो हुनु पर्यो, आफ्नो परिवार राम्रो हुनु पर्यो। त्यो बाहेक उहाँहरू कसैले पनि देख्नुहुन्न, चाहे त्यो सरकारमा बस्ने होस्, चाहे नगरपालिका चलिने होस्। होला 1-2वटा त्यसमाथि कुनै नगरपालिकाले राम्रो काम पनि गरेको होला, वडाले पनि राम्रो काम गरेको होला, त्यसलाई पनि हामीले यति धन्यवाद दिनैपर्छ। राम्रो काम गर्नेलाई सपोर्ट, साथ र सहयोग दिनुपर्छ र हामीले पनि मान्नुपर्छ यस्तो कुरामाथि। तर नगरपालिकाले हजुरले भनेको जसरी यो अहिलेको यो पार्टी प्यालेस थियो, पार्टी प्यालेसमा लगेर व्यवस्थित गरेर उहाँहरूले पनि गर्न सक्थ्यो। यो साँच्चीकै यो दृश्य हेर्दाखेरि यो कुनै अभियन्ताले
एउटा ती दुःख गरेर जुन यो अहिले रत्न पार्कको दृश्य हामीले हेरिरहेको छौँ, यो अहिले बाहिरबाट सहयोग लिएर अथवा ती भित्रबाट साथीहरू सहयोग गरेर यो साँच्चीकै चलाउनु पर्ने, यो राज्यले नै नसक्ने चिज हो होइन नि। यो त साँच्चीकै नगरपालिकाले गर्न सक्छ नि। आफ्नो नगरवासी हो नि, आफूलाई मतदान गरेको होला वा नहोला, आफ्नो जनता हो नि। त्यति माया त उहाँहरू हुनु पर्थ्यो। उहाँहरूले त यसलाई व्यवस्थित गरेर त्यहाँ यो ठाउँबाट हो गाडी त्यहाँ खुल्ला मञ्चको लागि त्यहाँ गाडी राख्नु पर्थ्यो होला के हुन्थ्यो। यसको लागि राज्यले लाग्यो भने गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदैन थियो। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले पार्टी प्यालेसमा कुनै पनि ठाउँमा व्यवस्थित गरेर उहाँहरूले यो कार्यक्रम भनेको त साँच्चीकै भन्यो भने उहाँहरूले चलाउनु पर्थ्यो, उहाँहरूले वाइ कमाउनु पर्थ्यो। तर उहाँहरूले गर्नु भएन। तर अरूले गरेको काममा पनि भाँजो हाल्ने भने उहाँहरू आफू पनि नगर्ने र अरूले गरेको चिजमा पनि ती यस्तो गर्ने उस्तो गर्ने। अहिले हजुरले भन्नुभयो जुन चाहिँ अहिले ती पशुपतिको क्षेत्रमा ती नगर प्रहरी लगाएर यस्तो गरेको छ उस्तो गरेको छ भन्ने त्यो कुरा गर्दाखेरि साँच्चीकै अहिले धेरै युवाहरूको ब्लड तातेको छ। धेरै सामान मैले आज फेसबुकमा पनि यो जुन चाहिँ आजको यो भिडियो मैले अथवा त्यो लेखेर हाल्दा उहाँहरूकै पार्टीको कार्यकर्तादेखि लिएर सबैले यो कुरा विरोध जनाएका छन्। यो साँच्चीकै यो नगरपालिकाले त्यो अन्याय गर्यो, अत्याचार गर्यो, यो विरुद्धमा चाहिँ हामी पनि उठ्छौँ सुनिल। हाम्रो पार्टी भनेर हामी चुप लाएर बस्दैनौँ, किनभने यो गर्न नहुने चिज हो। दुःखी गरिबको पेटमा लात हान्नु भनेको त्यो जस्तो ठुलो कुरा केही पनि होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले आफैले गर्नु पर्थ्यो, आफूले गर्न सक्नु भएन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले साँच्चीकै यो रोक्ने काम गर्नुहुन्छ। यहाँ प्रत्येक युवा क्लब सङ्घ संस्था हरेक हामी जस्ता युवाहरू चाहिँ अब हामी बाटोमा रोडमा आउँछौँ। यो अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप छ। त्यही भएर यो अन्याय गर्न चाहिँ हामी दिनेवाला छैन। हजुर सुनिलजी, जस्तो यो महानगरले यो निर्णय गर्दै गर्दा तपाईँहरू जस्ता अभियन्ताहरू जो टुडी खेलमा दिनौ जसो पुगिरहनु भएको छ, त्यहाँ खाना खुवाइरहनु भएको छ, तपाईँहरूसँग समन्वय गरेको अवस्था हो या होइन? तपाईँहरूसँग केही छलफल गर्यो अथवा तपाईँले हुन्न भनेर यो निर्णयबाट पन्छिनु भयो र महानगरले यस्तो निर्णय गर्न पुग्यो, अथवा तपाईँहरूसँग समन्वय र सहकार्य भएको अवस्था हो या होइन? उहाँहरूलाई त यति ठुलो अहमता छ कि अहिले पहिला चाहिँ उहाँहरूले हामीले राजा फाल्यो र यो गर्यो भनेर भन्नुहुन्थ्यो। अहिले सबभन्दा ठुलो राजा भन्ने उहाँहरूलाई परेको छ। हामी जस्तो ठुलो मान्छे र हामीले भनेपछि हामीले कोहीसँग छलफल पनि गर्नु पर्दैन। हामीले डिसिजन गरेर सिग्नेचर गरेपछि सक्यो भन्ने सोचको मान्छेहरू उहाँहरू हुन्छ। उहाँहरूले कसैसँग छलफल गर्ने, यो गर्नु, यो हटाउनु, यतातिर लानु, यो गर्नु भनेर कसैले पनि भन्नु भएन। उहाँहरूले त्यो आफ्नो हिसाबले आफूले जे मन लाग्छ, हामीले चाह्यो भने जे पनि हुन्छ, राज्य हाम्रो हातमा छ, हरेक चिज हाम्रो हातमा छ, हामीले चाह्यो भने जे पनि हुन्छ भनेर उहाँहरूले जुन चाहिँ त्यो अहमता, जुन घमण्डता, जुन आफूले मनमा पालेर आफूले सोचिरहनु भएको छ, समय सबैको आउँछ। भोलि उहाँहरूको अहिले छ भने हिजो कसैको थियो होला, भोलि कसैको होला। त्यो हिसाबले गर्दाखेरि साँच्चीकै राम्रो काम गरेको चिजलाई त त्यहाँभित्र सल्लाह दिने पनि खै कस्तो सल्लाह दिने हो त्यो पनि मैले बुझिनँ। त्यो हिसाबले गर्दाखेरि त्यहाँ त्यो बाटोबाट हजारौँ मन्त्रीहरू, हजारौँ नगरपालिकाकै मान्छेहरू अथवा वडाकै मान्छेहरू जान्छन्। तर त्यहाँ प्रत्येकले एउटा झ्याल खोलेर त्यहाँभित्र आएर हेर्नु त कहाँ त्यहाँबाट झ्याल खोलेर शुद्ध पनि हेर्नुहुन्न भने चाहिँ उहाँहरूलाई जनताको साँच्चीकै माया रहेछ, यो देश विकास गर्नुहुन्छ, गरिब जनताले साँच्चीकै ती सहयोग पाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले यो गरिब जनतालाई यो गरिब जनता मरे पनि मरौँ। हजुर सुनिल सर, अब यसो बताइरहँदा तपाईँले समन्वयको कुराहरू पनि महानगरले गरेन भनिरहँदा, अब खाना नखुवाउने हो भने त्यहाँ दैनिक ज्याला मजदुर गर्ने परिवारहरू अझ थप मारमा पर्ने देखिन्छ। अब के हुनसक्छ, यसको जुनसुकै कुराको पनि विकल्प रहन सक्छ, समाधानका उपायहरू हुन सक्छन्। अब कसरी अगाडि बढ्नु उचित हुन्छ र तपाईँहरूले के गर्नुहुन्छ? गरिब दिन दुखीको लागि साँच्चीकै अन्तर आत्मादेखिबाट राम्रो गर्छु भनेर अगाडि बढ्दाखेरि कसैले हस्तक्षेप गर्छ, कसैले नराम्रो गर्छन्, त्यसको विरुद्धमा त उत्रिन्छौँ सर। हामीले पनि मिटिङहरू राखिरहेको छौँ, हामीले पनि कुराहरू गरिरहेको छौँ। हामी पनि यहीँकै हौँ। त्यो हिसाबले गर्दाखेरि राम्रो काम गर्दाखेरि पनि राज्यले पेल्न खोज्छ, हेप्न खोज्छ, चिच्न खोज्छ भनेर अन्यायको विरुद्धमा त हिजो उहाँहरू त्यो अन्याय पर्यो, यसले यस्तो गरेर उस्तो गर्यो भनेर त्यही हिसाबले गरेर आज यो आउनुभयो। अनि आज यही गर्दाखेरि चाहिँ उहाँहरू र हिजोको दिनमा के फरक भयो र? भएन नि त। त्यो हिसाबले गर्दा उहाँहरूको विरुद्धमा पनि मान्छे त उत्रिन्छ नि, धेरै मान्छे उत्रिने भइसक्यो सर। अहिले यसको बारेमा उहाँहरूकै पार्टीका कार्यकर्ता हो, चाहे विभिन्न अरूदेखि लिएर हाम्रा क्लब सङ्घ संस्था, हामी कोही कुनै पार्टीमा नलागेकादेखि लिएर हरेक अभियन्ताहरू अब त्यो आउनुपर्छ। यो चिज यदि राज्यले साँच्चीकै यदि रोक्ने प्रयास गर्यो भने यो आफूले हानेको आफ्नो खुट्टामा आफैले बन्चर हान्नु खोजेको हो नगरपालिकाले। भोलिको चुनाव पनि आउला, हरेक कुरा आउला, आफ्नो ठाउँमा छ, त्यो मध्यनजर त गरेको छ। नगरपालिका त खै कस्तो नगरपालिका हो यो? मैले त आजको दिनसम्म पनि साँच्चीकै नगरपालिका भनेको त खै नगरपालिकाले त आफ्नो वासीलाई, आफ्नो नगरवासीलाई कतिको राम्रो छ, के छ, कस्तो छ, सल्लाह दिने, सुझाव दिने, एउटा क्वारेन्टाइन सुद्धा राम्रो छैन, एउटा जनताले क्वारेन्टाइन सुद्धा पाउँदैन। यस्तो पनि नगरपालिका हुन्छ? यो नगरपालिका भन्न सक्ला र सर? मलाई त खै साँच्चीकै मैले आज किनभने यो अन्तर आत्मादेखिबाट मेरो मुटुबाट बोलेको चिज हो। मलाई यतिसम्म मलाई रगत तारेको छ आज यो गरिब दुखीको पेटमा जसरी राज्यले लात हान्न खोजेको छ। यो लातको विरुद्धमा हामी अवश्य उठ्छौँ र यदि साँच्चीकै यो रोक्न खोज्यो भने यसको लागि जे परिणाम भोग्नु पर्यो भने हामी। हुन्छ सुनिलजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि 2 शब्द जसरी दिन दुखी गरिबको लागि बोल्न दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद सर।
पक्कै पनि दर्शकबिन टुडी खेलमा जसरी दिनौँ जसो दैनिक गुजारा चलाउन समस्या हुने व्यक्तिहरूले आश्रय लिइरहेका थिए, बिहान बेलुका खाना खाइरहेका थिए र त्यो स्थानमा जसरी महानगरपालिकाले सहरको सौन्दर्यता र त्यहाँ विभिन्न किसिमका गतिविधिहरू सञ्चालन भए अथवा त्यहाँनिर फोहोर भयो भनेर त्यो कार्य रोक्नको लागि आग्रह गरेको छ र महानगरपालिकाले विभिन्न पार्टी प्यालेसहरू मार्फत अथवा अन्य स्थानहरू मार्फत यसलाई व्यवस्थित गर्नको लागि आग्रह गर्दै गत सोमबारदेखि टुडीखेल क्षेत्रमा अथवा त्यो खुल्ला मञ्च एरियामा जो बिहान बेलुका खाना खाने वर्गहरू थियो त्यो वर्गहरूलाई त्यहाँ खाना नखान र साथसाथै जो अभियन्ताहरू छन् जसले खाना खुवाइरहेका छन् तीहरूलाई त्यहाँ खाना नखुवाउन भनेर आग्रह गरिरहेको छ र यसैबिचमा आज पनि त्यहाँ खाना खुवाउने र खाने क्रम यद्यपि चलिरहेको र हिजो र अस्तिको तुलनामा आज कम मात्रामा त्यहाँ जो खाना खाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कम मात्रामा पुगेको र खाना खुवाउने अभियन्ताहरू पनि त्यहाँ नपुगेको भनेर बताइएको छ र यसैबिच यता तिलगङ्गामा पनि अहिले खाना खुवाउने क्रम जारी छ भनेर हामीसँग त्यहाँबाट हाम्रो टिम नेपालका संयोजक विमल पन्तले बताइरहनु भएको छ र त्यहाँ खाना खुवाउने विषयलाई लिएर महानगरबाट खटिएका कर्मचारी र त्यहाँ खाना खाने र अभियन्ताहरूबीच केही छलफलहरू पनि भएको भन्ने कुराहरू बाहिर आइरहँदा त्यहाँको अवस्था के छ र तपाईँहरू टुडीखेलमा खाना खुवाइरहेका व्यक्तिहरू कसरी वहाँ पुगिरहनु भएको छ, तिलगङ्गाको अवस्था के छ भन्ने कुराहरू हामी गर्न गइरहेका छौँ। विमल पन्तज्यू हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। विमलजी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्कार। हामीले बिहानको टाइममा हाम्रो टिम नेपालको एउटा ब्यानर अथवा हाम्रो टिम नेपालको संस्थाबाट हामीले बिहानको टाइममा खुवाउँछौँ र बेलुकाको टाइममा 100 ग्रुप कोबाट हामीले खुवाउँछौँ। दुवैटा संस्थामा म आबद्ध छु र 100 ग्रुपको संस्थापक पनि हो र निरन्तर हामीले चैतको 14 गतेबाट बिहान र बेलुका मिलाएर हामीले खाना खुवाउँदै गर्दा र सुरुको अवस्थामा काठमाडौँ महानगरपालिकाले हामीलाई दाल, नुन, तेल, चामल सहयोग गरेको थियो। लास्ट आवरमा आएर अहिले 7 महिना खाना खुवाइसकेपछि सरकारको बेइज्जत भयो भनेर जुन रातारात निर्णय गरेर हामीले हिजो पकाएको खानालाई पनि अवरोध गरियो, हिजो खुवाइयो। अहिले बिहान पनि हामी गएर खुला मञ्चमा 9 बजे खाना खुवाइयो र त्यसपछि खाना खुवाइसकेपछि हामी तिलगङ्गामा खाना खान जाँदा महानगरपालिकाका प्रहरी लगाएर त्यहाँ खाना नबाड्नुहोस् तपाईँहरूलाई चाहिँ भनेर हुँदैन भन्नुभयो र हामीले खाना बाँड्यौँ र त्यसपछि त्यहाँ हाम्रो 100 ग्रुपको बाट खाना खुवाइएको थियो र निरन्तर महानगरपालिकाबाट दबाब आइरहेको छ। हामीलाई माथिको आदेश हो खाना नबाड्नु भन्नुभएको छ। बिहान खुला मञ्चमा पनि उहाँहरू आउनुभएको थियो। खुला मञ्चमा आउँदाखेरि 300-400 जना खाने र 40-50 जना हाम्रो भोलिन्टियर र धेरै मिडियाका सहकर्मी साथीहरू हुनुहुन्थ्यो। त्यो भएर त्यहाँ उहाँहरूले चाहिँ बोलाएर टाढा बोलाएर भन्नुभयो र नजिक आउन पनि मान्नु भएन। यसरी सरकारको बेइज्जत भयो। तपाईँहरूले खाना खुवाउँदा बाटोमा आएर मान्छेहरू खाना खान आए भनेर भन्नुभएको थियो र हामीले के भन्यौँ भने सरकारले अथवा नगरपालिकाले वैकल्पिक व्यवस्था गरोस्, भोको पेटमा लात्ती हान्ने काम नगरियोस्। तिनै भोका पेट भएका तिनै मजदुरहरूले को कर चल्ने, तिनै मजदुरहरूको भोट चल्ने, तिनै मजदुरको भोटबाट सरकार सञ्चालन भएको छ। तर तीन वैकल्पिक व्यवस्था नगरिकन 7-8 महिनासम्म हामीले निरन्तर खाना खुवाएको व्यक्तिलाई समन्वय नगरिकन अवस्था के छ, कतिजना खान्छन्, दैनिक जाला मजदुर गरेर खाने काममा व्यक्तिहरूको अवस्था कस्तो छ, दृष्टिबिनहरू। विमल सर, महानगरपालिकाले के भनेको छ भने एउटा त सहरको सौन्दर्यतामा पनि केही आयो भन्ने कुरा छ, अर्को कुरा विश्वले नै हेरिरहेको कुराहरू भयो। यो काठमाडौँ अथवा राजधानीकै मुटुमा खुल्ला मञ्चमा तपाईँहरूले यसरी खाना खुवाइरहँदा यसको विकल्प पनि खोज्न सक्नुहुन्छ भनेर महानगरपालिकाले भनेको भन्ने कुराहरू पनि त बाहिर आइरहेका छन् नि। त्यो एकदम राइट कुरा हो। तर भोको पेट भर्नको लागि दिनभरि काम गरेर बेलुका छाक टार्नेको लागि महानगरपालिकालाई व्यवस्था गरोस्। हामीले आजदेखि नै खाना बन्द गर्छौँ, तर वैकल्पिक व्यवस्था नभइकन 100औं मजदुरहरूलाई भोकै पार्नु त भएन नि त। सौन्दर्य गर्न जस्तै नगरपालिकाको सौन्दर्य भएन भन्नको लागि त भोका अशक्त असहायहरूको त राज्यले व्यवस्थापन गर्नु पर्यो, काठमाडौँ महानगरपालिका व्यवस्थापन गर्नु पर्यो। खाना खुवाइरहेको व्यक्तिलाई जानकारी गरेर छलफल गरेर समस्या कहाँनिर छ भनेर बिना तयारी बिना छलफल बिचमा खाना रोकिएको छ। यो गैर जिम्मेवारी छ। काठमाडौँ महानगरपालिका लगेर खाना बाँडोस्, हामी बन्द गर्छौँ। तर 81 आएर खाना बन्द गरेको हामीलाई स्वीकार्य छैन, हुँदैन। हामी निरन्तर खाना खुवाउँछौँ। पार्टी प्यालेसबाट पनि खाना वितरण गर्न सकिन्छ, टुडी खेल नै किन रोज्नु पर्यो भन्ने कुराहरू पनि छ।
अब यसो पार्टी प्यालेसको लागि त कति महँगो पर्छ, जबकि हामीले खाना खुवाउँदाखेरि 40-50 रुपियाँमा एक चाक खाना हाम्रो तयार हुन्छ भने पार्टी प्यालेसमा एकजना खानाको लागि त 400-500 रुपियाँ खर्च पर्छ। ठिक छ, काठमाडौँ महानगरपालिकाले पार्टी प्यालेस व्यवस्था गरोस्, हामीले लगेर त्यहाँ खुवाउँछौँ। म नगरपालिकालाई भन्न चाहन्छु, नेपाल सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले ठाउँ व्यवस्थापन गरिदिनुहोस्, अथवा तपाईँले कुनै ठाउँमा खुवाउनुहुन्छ भने हामी 100 ग्रुप, हाम्रो टिम नेपाल लगायतका सङ्घ संस्थाहरू भोलिन्टियर हिसाबले आएर हामी पकाउँछौँ र ठाउँ तोकिदिनुहोस्, हामी खुवाउँछौँ, हाम्रो आपत्ति नै छैन। उहाँहरूले खाना नबाँड्नु भन्दा हाम्रो आपत्ति छैन। तर वैकल्पिक व्यवस्था नभइकन 7 महिनादेखि खाइरहेका ती बिचरा 5-6 महिनाका बालबच्चा छन्, 70-80 वर्षका वृद्ध बुढाबाहरू बुढाआमाहरू छन्। दसैँको टिकाको दिन पनि हाम्रो घरको बाबुआमाको आशीर्वाद भन्दा पनि सडकमा भएको बाबुआमालाई भोकै राख्न हुन्न, उहाँको आशीर्वादको लागि हाम्रो सम्पूर्ण टिम घर नगइकन काम गरेका छौँ। राज्यले व्यवस्था गरोस्, नगरपालिकाले व्यवस्था गरोस्, हामी सहरलाई सफा राखौँ, सुन्दर राखौँ र सडकमा खाना धुलो धुवामा खाना खुवाउन हाम्रो रहर त कहाँ थियो र हजुर? ठिक छ, नगरपालिकाले पार्टी प्यालेसको व्यवस्था गरोस्, हामी खुवाउन तयार छौँ सर। हजुर, तपाईँहरूले खुल्ला मञ्चमा फोहोर गर्नुभयो रे, शौचालयको व्यवस्था छैन, त्यहाँ खाएका कुराहरू जुन पेपरहरू हुन्छ, प्लेटहरू हुन्छ, त्यो जथाभावी फाल्दा त्यहाँनिर फोहोर भयो, जसले गर्दा झन् भिडभाड हुने र सङ्क्रमण दर पनि झनै बढ्ने पनि देखियो भन्ने कुरा छ। होइन, अब ठिक छ, भोको पेटलाई खाना खुवाउँदैमा सङ्क्रमण बढेको हो भने घरमा बसेका उच्च नेताहरूलाई कोरोना सरेको छ होइन? त्यहाँ गएर कसले चेक जाँच गरेको छ? त्यो सडकमा भएका सडक मानवलाई नेपाल सरकारले अथवा नगरपालिकाले अहिलेसम्म कोभिड चेक गरेको छ र छैन नि त? अर्को प्रश्न, फोहोर भयो भनेर भन्नुभयो, त्यो कुरालाई हामीले स्वयं नगरपालिका आएर फोहोर उठाएको छ, व्यवस्थापन गरेको छ। दिनभरि भएको फोहोर भोलिपल्ट बिहान आएर मान्नै पर्छ। नगरपालिकाका कर्मचारीहरू नगरपालिका आएर उठाएको छ। कति ठाउँमा हामीले डस्टबिन राखेका छौँ, खानाको लागि पानी व्यवस्था गरेका छौँ। र ठिक छ, फोहोर भयो भने सरकारले व्यवस्था गरोस् न त। तिनै भोट दिएका र कर तिरेका नागरिकलाई यसरी विचल्नै पार्न त भएन त। सरकार भनेको अभिभावक हो, नगरपालिका भनेको अभिभावक हो, तर नगरपालिकाले सरसफाइमा ध्यान दिएको छ, मान्नुपर्छ, राम्रो कामको सपोर्ट गर्नुपर्छ, नराम्रो कामको विरोध गर्नुपर्छ। तर विमलजी, अर्को कुरा के छ भने जसरी तपाईँहरू जस्ता अभियन्ताहरू, समाजसेवकहरू जो यसरी लकडाउन पछि विभिन्न सेवाहरू गर्दै आइरहनु भएको छ, तपाईँहरू पनि विभिन्न ठाउँबाट परिचालन हुन्छ, एनजिओ आइएनजिओबाट डलरहरू लिएर काम चलिरहनु भएको छ, एउटा चाहिँ कमाउ धन्दा पनि गरिरहनु भएको छ भन्ने कता कता आरोप पनि आइरहेछन् नि। दर्शकबिन, हामी 100 ग्रुप तथा हाम्रो टिम नेपालका संयोजक विमल पन्तज्यूसँग कुराकानी गरेर उहाँहरूले जसरी खाना खुवाइरहनु भएको थियो र महानगरले निर्णय गर्दै गर्दा अब के गर्नुहुन्छ र महानगरको निर्णय जसरी महानगरले भनिरहेको छ टुडीखेलमा थप व्यवस्थित गर्नुपर्छ, यसको सौन्दर्यतामा कमी आयो र जसले गर्दा एकातर्फ कोरोना सङ्क्रमण दर अझ बढ्ने पनि देखियो र अर्को कुरा चाहिँ फोहोर व्यवस्थापन पनि अप्ठ्यारो असहज अवस्था आयो र यसलाई व्यवस्थित गर्नुपर्छ, पार्टी प्यालेस लगायतका अन्य स्थानबाट पनि खाना खुवाउन सकिन्छ भनेर चाहिँ त्यहाँ रोक्ने निर्णय गरिसकेपछि यसरी दिनौँ जसो खाना खुवाइरहेका व्यक्तिहरूले अब यसलाई थप व्यवस्थित गर्न के गर्दै हुनुहुन्छ र टुडीखेलको विकल्प के हुन सक्छ र महानगर र अभियन्ता बीचको समन्वय कसरी अगाडि बढ्न सक्यो भने दिनौँ जसो आफ्नो छाक टार्नको लागि टुडीखेलमा लामबद्ध भएर खान जाने व्यक्तिहरूलाई थप व्यवस्थित गर्न सकिन्छ र यो कोरोनाबाट उहाँहरूलाई पनि जोगाउन सकिन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी जोडिने प्रयास गरिरहेका छौँ। हामीसँग विमल पन्त संयोजक हुनुहुन्छ 100 ग्रुप र हाम्रो टिम नेपालका संयोजक हुनुहुन्छ, उहाँसँग म पुनः जोडिने प्रयास गरिरहेको छु। दर्शकबिन, हामी जोडिएर उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, यद्यपि हामी केही समस्याका कारण उहाँसँग जोडिन सकेनौँ। पक्कै पनि मानव सेवा, दिनदुखीको सेवा एउटा हाम्रो संस्कार पनि हो, नेपालीहरूको संस्कार पनि हो र अहिले जसरी पछिल्लो समय कोरोना सङ्क्रमण र यसको महामारीको रूपमा फैलिसकेपछि विभिन्न स्थानमा विभिन्न व्यक्तिहरूले जो दैनिक रूपमा जाला मजदुर गरेर खानुपर्ने वर्गहरू, निम्न आय भएका वर्गहरू थप चपेटामा परेको स्वाभाविक हो र काठमाडौँको परिदृश्यलाई हेर्ने हो भने काठमाडौँको टुडीखेल लगायत अन्य सार्वजनिक स्थानमा विभिन्न अभियन्ताहरू, विभिन्न सहयोगीहरूले निःशुल्क रूपमा खाना वितरण गरिरहेको अवस्था थियो र सोमबार मात्रै महानगरपालिकाले काठमाडौँको टुडीखेल
अर्थात् त्यहाँनिरको खुला मञ्च एरिया जति छ त्यो एरियामा खाना खुवाउने कार्यक्रम बन्द गर्नु पर्यो र यसरी खुला रूपमा खाना खुवाउँदा सहरको सौन्दर्यतामा केही असहज अथवा नराम्रो देखियो। साथसाथै कोरोना सङ्क्रमण झन् फैलिने यो भिडभाडले खाना खानेको भिडभाडले गर्दा यसको सङ्क्रमण त अझ फैलिन्छ कि भन्ने हिसाबले हामीहरूले त्यहाँबाट खाना नखुवाउनुहोस्, पार्टी प्यालेस अथवा अन्य व्यवस्था पनि गर्नुहोस् भनेर हामीहरूले भनेको कुरा महानगरपालिकाले बताइरहँदा त्यहाँ सहयोग गरिरहेका, त्यहाँ खाना खुवाइरहेका सामाजिक अभियन्ताहरूले के भन्नुहुन्छ, के साँच्ची नै दैनिक ज्याला मजदुर गर्नुपर्ने वर्गहरू खानको लागि टुडीखेल गइरहँदा उनीहरूको व्यवस्थापन कसरी गर्ने, उनीहरूले जोहो गरेर आफ्नो छाक टार्ने व्यवस्था मिलाउन सक्छन् सक्दैनन्, यसमा महानगरपालिकाको भूमिका के हुन सक्छ र यस्ता सामाजिक अभियन्ता र सहयोगीहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा आधारित रहेर आज हामी यससँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ र वास्तविकता बारे पनि प्रश्न पार्ने कोसिस गऱ्यौँ। दर्शक पनि भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्।